नमस्कार दर्शक, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की, हामीसँग हुनुहुन्छ नयाँ शक्ति नेपालका नेत्री हेसिला यमी। नयाँ शक्ति नेपालको चुनावी प्रचार प्रसारको तयारी र चुनावी प्रचार प्रसारको क्रममा रहँदा कुन कुन ठाउँमा कस्ता उम्मेद्वारहरू नयाँ शक्ति नेपालले चुनावी मैदानमा पठाएको छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। यहाँलाई स्वागत छ यमीज्यू। धन्यवाद मन्जु कार्की। सबैभन्दा पहिला त तपाईँ किन यसपालि ननिर्वाचनमा प्रत्यक्षतर्फ उठ्नुभयो न समानुपातिकमा बस्नुभयो, किन? एकदम राम्रो प्रश्न। वास्तवमा यो नयाँ शक्ति 2 वर्ष पनि भएको छैन, तर अहिले उसको स्थिति भनेको के हो भने 2 वर्ष नहुँदै उसले बच्चा पाउनुपर्ने स्थिति होइन। अब जस्तै चुनावमा मान्छेलाई पठाउनु भनेको त्यो बच्चा पाउने स्थिति नै हो। अब एकातिर काङ्ग्रेस छ, जो 2004 सालदेखि नै उहाँको चाहिँ उनीहरू जन्मिएको, अर्कातिर कम्युनिस्ट पार्टी छ, 6 सालदेखि जन्मेका। अब त्यसको दौरानमा अब हामी त भर्खर 2 वर्ष पनि भएको छैन, त्यो अवस्थामा अब त्यो बाँकी सबै सम्हाल्नु त पऱ्यो नि त होइन, सङ्गठनदेखि लिएर सबै चिजहरू सम्हाल्नु पऱ्यो। अनि त्यसैले मैले नउठेको कहीँ फेरि विगतका जस्तै नेताहरूले आफ्ना श्रीमतीहरूलाई चाहिँ समानुपातिकतर्फ उम्मेदवार बनाउँछन् भन्ने प्रश्न बाबुरामलाई नगरून् भनेर होइन होइन, मैले पहिलेदेखि नै के भन्छ, म न प्रत्यक्ष लड्छु न म समानुपातिकमा लड्छु, म चाहिँ अहिले पार्टी बनाउनुतिर लाग्छु भनेर लागेको। किनभने कसैले त सम्हाल्नु पऱ्यो नि त, 2 वर्ष पनि भएको छैन यो पार्टी। मान्छे तपाईँ पार्टीप्रति ज्यादा ध्यान दिने विचार दिनै पऱ्यो नि त। चुनावी एजेन्डा के राख्नु भएको छ घोषणापत्रमा, के कस्ता विषयहरू र त्यसको उद्देश्य पुरा गर्नका लागि चाहिँ आधारहरू के छन्? अब तपाईँलाई थाहा छ, अरूहरूले समृद्धिको बाटो नदेख्दा देख्दै पनि जब उहाँ सदनबाट बाहिर निस्कियो होइन, त्यतिखेर उहाँले समावेशी सहितको समृद्धि भन्दै आएको स्थिति, र अहिले पनि धेरै मान्छेले समृद्धि समृद्धि भनिरहेछ, तर समावेशी सहितको समृद्धि कसैले पनि भनिरहेको छैन। त्यो दृष्टिकोणबाट हाम्रो घोषणापत्र त्यहाँनिर फरक छ, 1 नम्बर 1। दोस्रो, अनेकौँ मान्छेले यो स्थायित्वको लागि प्रत्यक्ष अधिकार सम्पन्न राष्ट्रपति प्रणाली भनेर भन्दै गयो, तर लास्ट मोमेन्ट छोड्यो। तर डाक्टर बाबुराम भट्टराईले त सुरुदेखि नै प्रत्यक्ष अधिकार सम्पन्न राष्ट्रपति प्रणाली भयो भने मात्रै यो देशले एउटा स्थायित्व पाउँछ भनेछन्। दोस्रो त्यो कुरा छ। तेस्रो चाहिँ नि जुन यो देशको विविधतालाई रिफ्लेक्ट गर्ने होइन, एकातिर विविधतालाई रिफ्लेक्ट पनि गर्नु पर्नेछ, एकातिर एकता पनि गर्नुपर्नेछ। त्यो दृष्टिकोणबाट करिब करिब एउटा चाहिँ नि पहिचानको नाउँमा पृथकतावादीतिर ढल्किन लागेको, अर्कातिर विकासको नाउँमा फेरि एउटा चाहिँ नि देश संविधान संहितामै जानुहुन्न भन्नेलाई ब्यालेन्समा ल्याउनुको लागि जुन 3टा क्लस्टर जो अहिले हाम्रो तथ्याङ्कले पनि भन्छ, 1/3 तपाईँको जनजाति, 1/3 आर्यखस, 1/3 मधेसी थारू, त्यसलाई रिफ्लेक्ट गर्ने गरिकन होइन क्लस्टरको अवधारणा उहाँले बाहिर कुरा मात्रै गरिरहेको छैन कि आफ्नो पार्टीभित्र पनि संरचनात्मक रूपमा उहाँले राख्नुभएको छ। त्यो दृष्टिकोणले हाम्रो पार्टीमा यी 3टाहरू विशेष गरेर गर्नलाई, र समृद्ध त यसको चाहिँ नि फर्स्ट एजेन्डा नै भइरहेको, र 500 हाम्रो चाहिँ नि ठोस रूपमा अरूले एउटा साम्राज्यवाद के भनिरहेको अवस्थामा एकदम वेगले अब कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट धारा ल्याउने भनिरहेको स्थितिमा अहिले राजनीतिक एजेन्डाबाट अब हामी ठोस रूपमा विकासको एजेन्डा, त्यो विकास पनि कस्तो विकास भन्दाखेरि दिगो विकास जसमा सबैको अपनत्व होस्, त्यस कारण समावेश सहितको विकास। तपाईँले अहिले कम्युनिस्ट भन्दै छन्, कम्युनिस्ट धार ल्याउने या वामगठबन्धनको सरकार बनाउने भन्ने कुरा गरिरहेछन् भनेर जुन प्रकारले भन्नुभयो, हिजो त कम्युनिस्ट भएरै आन्दोलन गर्नुभयो नि त्यत्रो 10 वर्षसम्म होइन, अनि अहिले चाहिँ त्यो कम्युनिस्ट नराम्रो कसरी हुने, अनि तपाईँहरूको जवाफ के हुन्छ, कम्युनिस्ट भएर आन्दोलन गर्नुभयो त्यतिखेर किनभने कुनै चाहिँ निषेध गर्नुको लागि एक किसिमले कम्युनिस्ट पार्टीले जुन एउटा केन्द्रीकृत मोनोलिथिक होइन एकदलीय एक केन्द्रीकृत जुन एउटा निषेधको लागि चाहिने, चाहे त्यो नेतृत्व प्रणालीको कुरा होस्, चाहे त्यो सङ्गठनको प्रणाली होस्, चाहे त्यो योजना किन नहोस्, त्यो असाध्यै केन्द्रीकृत चाहिने, त्यस कारणले गर्दाखेरि त्यो फेजको लागि कम्युनिजमको एउटा सिद्धान्त, कम्युनिजमको एउटा तरिकाले काम दियो। तर निर्माणको लागि जुन निर्माणमा तपाईँको बहुपक्षसँग हामीले डिल गर्नुपर्छ, मल्टिपार्टी सिस्टमलाई हामीले डिल गर्नुपर्छ, इकोनोमीलाई पनि एउटा मिक्स्ड इकोनोमीबाट जानुपर्छ होइन, यो दृष्टिकोणबाट वास्तवमा त्यही प्रक्रिया हुँदैन, त्यही प्रणाली हुँदैन भनेर हामी माओवादी हुँदाखेरि नै हामीले 2 वर्षसम्म हामीले 2 लाइन सङ्घर्ष चलाएको थियौँ कि यो पार्टीलाई भङ्ग गरौँ
होइन, अनि त्यसलाई नयाँ किसिमले हामीले चाहिँ निर्माणयुक्त खालको पार्टी बनाऊ भन्ने थियो। अब जस्तो आर्थिक समृद्धिको कुरा व्यावहारिक रूपले नै अगाडि बढाउँछौँ भन्ने जुन अभियान छ भनेर भन्नुभयो, त्यस्तो हो भने देश बनाउने अभियान भइरहँदा तपाईँ र डाक्टर बाबुराम भट्टराई दुवैजना यति बेला सांसद पनि हुनुहुन्न थियो हिजोको दिनमा, अहिले त भएका पनि नि वर्तमान भइसके, तपाईँहरूको घर चलाउने देश चलाउने योजना बनाइरहँदा घर चलाउने आय स्रोत चाहिँ के? हाम्रो घर चलाउने आय स्रोत म एउटा त म तपाईँलाई के भन्न चाहन्छु भने मैले यति दाबीका साथ भन्न सक्छु आफूलाई कम्युनिस्ट भनेका मान्छेहरूको घरको स्टाइल, उनीहरूको रहनको स्टाइल, उनीहरूको बडी बेकअपको स्टाइल, उनीहरूको आफ्नै घर बङ्गला म एउटा चिज तत्कालै भन्छु। एकजना कम्युनिस्ट नेता कहाँ गएछ होइन, वाम गठबन्धनको बारेमा बुझ्न जाँदाखेरि उहाँहरूले के भन्छ नयाँ शक्ति भनेको त पुँजीवादको चाहिँ नि ऊ भइसक्यो, तर उहाँको आफ्नै घर यत्रो विशाल थियो, यत्रो ठुलो त्यहाँ कुकुर थियो, त्यो सबै हेर्दाखेरि बिचरा त्यो नयाँ शक्तिको साथी त्यहाँ गएर ऊ हाँसेर आउनुभएको छ। त्यस कारणले मेरो तपाईँलाई काउन्टर क्वेसन के गर्न चाहन्छु भने यो कम्पेरिजन गर्नु कि कुन कुन पार्टीका नेताहरूको कति कतिवटा घर छ र उनीहरूको सम्पत्ति कति छ र उनको रहनसहन, उनीहरूको गेटअप, उनीहरूको मेकअप, यो सबै चिज तपाईँले कम्पेरिजन गर्नुहोस्। त्यो दृष्टिकोणबाट साँच्चै भन्यो भने पर्सनल पोइन्ट अफ भ्यूबाट त सबभन्दा कम्युनिस्ट त हामी होला जस्तो लाग्छ, हाम्रो लाइफस्टाइल हेर्ने हो भने होइन, त्यस कारणले त त्यो कसरी ढानिराख्नु भएको छ भन्ने कुरा प्रश्न उदाहरणको लागि हामीले लेखहरू लेख्छौँ होइन, हामीले विभिन्न विभिन्न ठाउँमा हामीले चाहिँ नि टक प्रोग्राम गर्न जान्छौँ होइन, त्यसपछि अनि हाम्रो फेरि आर्थिक स्रोत भनेको हामीलाई चाहिँ नि चन्दा दिने मान्छेहरू भन्छन् होइन, कि यस्तो देशको लागि वास्तवमा हामी दुवैजना एउटा असाध्यै पढे लेखेका मान्छे र एक किसिमले मैले त हिजो क्लास हामीले मैले चाहिँ नि पढाइ मात्रै राखेको थिएन, एउटा मैले कन्सल्टेन्सी पनि चलाइरहेको होइन, बाबुराम भट्टराई आफै पनि तपाईँलाई थाहा छ युकेमा जाँदाखेरि उहाँलाई अक्सफोर्ड युनिभर्सिटीले बोलाएको थियो टक प्रोग्रामको लागि, त यस्ता यस्ता अनेकौँ चिजबाट हामीले वास्तवमा हाम्रो क्षमता हामीले आफूलाई चाहिँ अपग्रेड गर्ने क्षमता हुँदाहुँदै पनि देशको लागि केही गरौँ भन्ने स्थितिमा हामीलाई हेल्प गर्ने मान्छेहरू थुप्रै छन्। र मेरो दिदी बहिनीहरू पनि सबै इन्जिनियर डक्टरहरू छ, लुगाहरू धेरै जसो मलाई किन्नै पर्दैन, कतिपय चिजहरू उहाँहरूले पनि दिने गर्छन्। त्यस कारणले हामी सबभन्दा पूर्व प्रधानमन्त्रीको विशेष त्यसमाथि आफै मन्त्री भइसकेको व्यक्ति दिदी बहिनीले लुगा दिँदाखेरि पनि तपाईँहरू मुलुकका लागि काम गर्छु भन्न खोज्नु भएको? जरुर जरुर, आफै किन्न जानुहुन्न? प्रायः जसो किन्दैन। अनि मुलुक बनाउनका लागि जुन भिजन भन्नुभयो नि आर्थिक समृद्धिको कसरी बन्छ, अब त्यसको अलिकति तपाईँहरूले महसुस त जुन बेला म मन्त्री भएँ, जुन बेला बाबुराम भट्टराई आफै पनि अर्थमन्त्री हुँदै प्रधानमन्त्री हुँदै गयो होइन, म एउटा तीन पटक मन्त्री भएको नाताले मलाई कस्तो लाग्छ भने नीति मात्रै ठिक भएर हुँदैन, नेतृत्व मात्रै ठिक भएर भएन हुँदैन, राज्यको शासन प्रणाली पनि ठिक हुनुपर्छ। त्यस कारणले हामीले जोडका साथ के भन्यो भन्दाखेरि यहाँ राष्ट्रपति प्रणाली भयो भने एउटा स्थायित्व पाउँछ यो इस्युलाई। अब भनौँ न दुःखको कुरा के हो भन्दाखेरि यही चिज प्रचण्डले पहिला छोड्यो, बिचमा फेरि समात्यो, फेरि छोड्यो, त्यस्तो अस्थिर चाहिने हामी होइनौँ, हामीले त समातेको समातै छौँ होइन। त्यो दृष्टिकोणबाट एमालेकै कुरा गर्ने हो भने उनीहरूले पनि एकताका के भने त्यो प्रत्यक्ष अधिकार सम्पन्न प्रधानमन्त्री प्रणाली भनेर भन्यो, त्यो पनि छोड्यो होइन। त्यो दृष्टिकोणबाट त हामी नयाँ होला होइन, अहिले त्यति पावरमा छैन होला, हिजो पनि जनयुद्ध ताका होइन, हामीले जनयुद्ध सुरु गर्दाखेरि यो त 3 महिनामै सिद्धिन्छ भनेर भने थियो होइन, तर त्यसको आइडियोलोग बाबुराम भट्टराई होइन ले यसलाई एउटा तार्किक निष्कर्षमा पुर्यायो होइन। अब अहिले यो समृद्धिको नारा पनि उहाँले सुरु गर्नुभएको, अझ दिगो समृद्धिको नारा उहाँ लिँदाखेरि पनि एक थरले के भन्छ यो त सिद्धि हो, यिनीहरू केही होइन, यिनको नाउँ नलिए पनि हुन्छ भनेर आज होइन। त्यो दृष्टिकोणबाट मलाई के लाग्छ भने मुख्य चिज नीति प्रधान हो, त्यसलाई अडिराख्ने प्रधान हो होइन, र प्रतिबद्धता कमिटमेन्ट प्रधान हो। त्यो दृष्टिकोणबाट अहिले यो उमेरमा हाम्रो दुवैजनाको चाहिँ नि कपाल सेटै भइसक्यो होइन, तर तैपनि हामी हिजो माओवादीमै बसिरहेको भए त्यो माओवादीको नीतिले हामीलाई चाहिँ काम नदिएको कारणले हामीले बरु यो उमेरमा यो एजमा फेरि पनि हामी दुःख दिन तयार छौँ, यो पनि एउटा अर्कै फर्मको जनयुद्ध पनि हो। चन्दाको कुरा गर्नुभएको थियो, आम जनताको भनाइ के छ भने राजनीतिक दलहरूले चन्दा लिन्छन्, त्यसपछि पार्टी मार्फत पैसा दिनेहरूलाई
सांसद बनाउँछन्, सभासद बनाउँछन्, या उनीहरूका अनुसार नीति नियम तयार गर्छन्, या उनीहरूलाई विदेश भ्रमणमा आफू सँगसँगै लगेर त्यहाँ चाहिँ डिल गराउँछन् भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि जसले लगानी गर्छ, जसले चन्दा दिन्छ, उसैको अनुसार नीति बन्छ भन्ने कुरा छ। भनेपछि चन्दा लिनुलाई कस्तो मान्नुहुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो घोषणा पत्रमा पनि के भनेछन् भने, यो वास्तवमा यो इलेक्सनको लागि सरकारले नै एउटा फन्ड बनाउनुपर्छ होइन। त्यो फन्ड बनायो भने त्यो ट्रान्सपेरेन्ट पनि हुन्छ, त्यसको एक्सपेन्डिचर पनि ट्रान्सफर हुन्छ। त्यस कारणले हाम्रो एकदम स्पष्ट रूपमा के भन्यो त भन्यो त भन्दाखेरि, भ्रष्टाचारलाई रोक्नको लागि, हामी ट्रान्सपेरेन्ट हुनको लागि सरकारले नै एउटा इलेक्सनको फन्ड क्रिएट गर्नुपर्छ भनेछ। जस्तो कृषितर्फ देश बनाउँछु भन्नेले कृषि प्रधान मुलुकका नेताहरू कृषिमा कृषि गर्न खेतमा जाँदैनन् भन्ने चलन छ। तपाईँ त काठमाडौँमै जन्मनुभयो, तर डाक्टर बाबुराम भट्टराई त गोर्खा जस्तो जिल्लामा जन्मनुभयो, त्यहाँ चाहिँ खेत छ कि छैन, किन कृषि खेतीपाती गर्नु भएको छ? पहिला त अब बाबुराम भट्टराईको पनि अब जग्गा छैन, मेरो पनि जग्गा छैन होइन, गोर्खामा पनि छैन छैन, हाम्रो घर पनि छैन, तपाईँलाई थाहै छ होइन। त्यो दृष्टिकोणबाट तै पनि मानुषीले फेरि त्यहाँ एउटा बाख्राको फर्म बना खोलेको छ, त्यो दृष्टिकोणबाट अट्याच्ड हुनुहुन्छ उहाँहरू। म नभए पनि म प्रत्यक्ष छैन त्यसमा, फेरि खेत पनि नभएकै हो। खेत मेरो छोरीको छ, त्यहाँ गोर्खामा छ। अब यो चुनावमा महिलाहरू, तपाईँ जस्तो महिला, तपाईँ पार्टी बनाउँछु भनेर यता बस्नुभयो, धेरै जसो महिलाहरूले माग्दा माग्दै पनि टिकट पाएनन्, किन? अब सक्कली अनुहार जसरी मान्छेको प्रवृत्ति पैसाको कुरामा आउँछ भने जस्तै होइन, उत्पीडित जाति क्षेत्र लाई कतिको माया गर्दछ भन्ने चिज चाहिँ नि वास्तवमा इलेक्सनकै बेलामा थाहा हुन्छ। त्यो दृष्टिकोणबाट अहिले कतिपय महिला, सक्षम महिलाहरूलाई प्रत्यक्ष रूपमा चाहँदा चाहँदै पनि लड्न नपाएको मैले पनि सुन आइरहेको छु। तपाईँको पार्टीबाट को उठ्यो? हाम्रो पार्टीबाट उसमा प्रतिनिधि सभामा 2 महिला छ, अनि 10 तपाईँको चाहिँ नि प्रदेश सभामा छ होइन। त्यस्तै मैले मलाई कन्टिन्यू गर्न दिउँ, जस्तै कतिपय महिला नेत्रीहरू उठ्न चाहँदा चाहँदै पनि उठ्न पाएन, र हामीलाई एउटा दुःख पनि लाग्छ कि अब धेरै जसो जो जो उठे समानुपातिकमा प्राय जसो श्रीमतीहरू, श्रीमान चाहिँ प्रत्यक्ष अनि श्रीमती समानुपातिक भन्दाखेरि त्यसले कस्तो खालको अब भन मेसेज दिन्छ होइन, यो हामी महिला अधिकारवादीहरूको लागि पनि चिन्ताको विषय हुन्छ होला जस्तो लाग्छ। त्यही भएर पनि नउठेको भन्ने कुरा होइन, त्यो होइन, त्यो होइन, बस सुरु उहाँ डे वानदेखि मैले के भने म उठ्दिनँ यसपालि भनेर भनेको। सुरुमा चाहिँ वाम एकता भएको दिन चाहिँ, वाम गठबन्धन बनेको दिन चाहिँ पार्टीमा जानुभयो बाबुराम भट्टराई, त्यसको केही दिनमा फेरि छोड्नुभयो, किन? एउटा दूरदर्शी किन नहुनु भएको तपाईँ? अब तपाईँले के बुझ्नुपर्छ भने, नयाँ शक्ति बेसिकली हामी सोसियल डेमोक्रेटिक पार्टी हो होइन, त्यो पछि हामी चाहिँ नि महाधिवेशन पछि हामी त्यो घोषणा गर्छौँ, हामी नीति त्यस्तो त्यो स्पष्ट होइन। त्यस कारणले वाम लोकतान्त्रिक भनिरहेको छौँ होइन, वाम लोकतान्त्रिक भएको नाताले हाम्रो एजेन्डामा यदि कम्युनिस्टहरू आउँछ भने हामीले त्यसलाई वाम लोकतान्त्रिकमा ल्याउन कोसिस गर्छौँ होइन, हाम्रो एजेन्डामा यदि लिबरल डेमोक्राटहरू आउँछ भने हामीले उसलाई वाम लोकतान्त्रिक बनाउन कोसिस गर्छौँ। तपाईँका मानिसहरूलाई चाहिँ, कार्यकर्ताहरूलाई, तपाईँका नेताहरूलाई चाहिँ प्रतिनिधि सभाका लागि उम्मेदवार नदिएको, भागवण्डामा नपरेको कारणले चाहिँ छोडेको भन्ने कुरा आएको थियो नि बाहिर, के प्रतिनिधि सभा रसुवामा उम्मेदवार नबनाइदिएको सहमति हुँदाखेरि वाम गठबन्धनमा? नै नै, रसुवामा भएको के हो त भन्दाखेरि, हामीलाई प्रतिनिधि सभा दिएको होइन, तर त्यहाँ काङ्ग्रेसहरूकै एउटा भनौँ न एक किसिमले आन्तरिक समस्याले गर्दाखेरि हामीले चाहिँ प्रदेश सभा पायौँ, एउटा प्रदेश सभा पायौँ, त्यस कारणले त्यो प्रदेश सभामा हामीले तालमेल मिलाएका छौँ होइन, प्रतिनिधि सभामा हामीले त्यहाँ उनीहरूलाई छोडिदिएका छौँ। जस्तै गोर्खामा होइन, हामीले एउटा सिट प्रतिनिधि सभा र प्रदेश सभा हामीले पायौँ होइन, अनि बाँकी यो के कङ्ग्रेसलाई दिएका छौँ। अहिले चुनावमा खर्च कसरी धानिराख्नु भएको छ पार्टीले? कुरै नगर्नुहोस्, धेरै गाह्रो छ, धेरै गाह्रो छ। हिजो धेरै पैसा दिने मान्छेले अहिले एकदम थोरै दिइरहेछ। दिने किन? तपाईँहरूलाई पैसा दिने चाहिँ किन, किन दिन्छन्? किन दिँदैन, जस्तै हाम्रो फेसले नै दिन्छ नि, मैले अघि नै भने नि, उनीहरूले के देख्छन् भन्दाखेरि
यो बाबुराम भट्टराई शिला यमी भन्ने मान्छेहरू जस्तै मेरो छोरी आफै पनि पिएचडी गर्दाको मान्छे होइन जेएनयूबाट पिएचडी गर्ने मान्छे उसले छोडेरै देशको लागि यो यो पार्टीको लागि भनेर छोडेर आइरहेछ एउटा सेक्रिफाइस हो नि त होइन हाम्रो सेक्रिफाइस देखेर मान्छेले भोलिन्टरली दिइरहेछ चलिरहेकै छ चलिरहेछ गाह्रो छ त चलिरहेछ मन रोइरहेछ तर एउटा दृढ सङ्कल्पले चाहिँ नि अगाडि बढिरहेछु माओवादी नछोडेको भए त ठिकै हुन्थ्यो भन्ने त लागेको छैन माओवादी नछोडेको भए त म सायद अर्थमन्त्री नै हुन्थ्यो कि त्यहाँ म होइन त्यो मात्र होइन मैले चाहिँ नि त्यहाँ म सायद फर्स्ट उसमा चाहिँ नि उसमै एक्जिक्युटिभ पोस्टमै पनि हुन्थ्यो किनभने त्यो चलि पनि रहेको थियो तर माओवादी यति छिटो भ्रष्टीकरण होला भनेर हामीले सोचेको थियौँ होइन तर दुःख लाग्छ एउटा माओवादी पार्टी यसरी तलसम्म तल्लो ओर्लेर कुरा गरेको देख्दाखेरि उनीहरूको स्थिति देख्दाखेरि त्यति खुसी लाग्दैन बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला हामी कुराकानी गरिरहेका छौँ नयाँ शक्ति नेपालकी नेत्री हिचिला हामीसँग माउन्टेन सम्वादमा छौँ चुनावकै विषयमा केन्द्रित रहेका छौँ छोटो विश्राम लिन्छौँ फेरि उपस्थित हुनेछौँ विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौँ नयाँ शक्ति नेपालकै नेत्री हिसिला यमीसँग कुराकानी गरिरहेका छौँ यमीजी यहाँलाई पुनः स्वागत छ अहिले नयाँ शक्ति नेपाल चुनावी प्रचार प्रसारमा घर दैलोमा खटिरहँदा तपाईँहरूसँग चाहिँ जनताले गरेका मागहरू के हुन् के गरिदिनु पर्यो भन्छन् धेरैजसो जनताको साझा एजेन्डा के रहेछ मैले बुझिन्छ अहिले जनताले के पनि बुझेछ भने अब अहिलेको युग भनेको अब नेपालको सन्दर्भमा विकासै हो त्यस कारणले तपाईँले देख्नुहुन्छ होला बाबुराम भट्टराईले पनि गोर्खामा किन म आफै नउठेको नानीले म फेरि पार्टीको काममा लागेकोले म धेरै प्रचार प्रसारमा गइरहेको छैन के ठाउँमा छुटपुटमा गइरहेको छौँ छुटपुटमा जाने क्रममा मैले के देखेँ त अब जस्तै म ललितपुरकोमा गएँ काठमाडौँमा पनि गएँ बाबुराम भट्टराई भन्नासाथ ए विकासको नेता हो यो चाहिँ नि देशलाई चाहिने मान्छे हो भन्ने किसिमले गरिरहेछ त्यो विकासकै एजेन्डा अलिकति इम्पोर्टेन्ट भएर आएछ एउटा स्थायित्वको पनि एउटा चाहिँ एजेन्डा इम्पोर्टेन्ट भएर आएको छ जस्तो विकास सँगसँगै भ्रष्टाचारका विषयमा या विकासमा पनि पानीको स्वास्थ्यको शिक्षाको यस्ता यस्ता अभाव हुन्छन् नि फरक ठाउँमा फरक भूगोलमा फरक समुदायमा फरक प्रकारका छन् जस्तो जातीयताका कुरा उठेका छन् क्षेत्रीयताका कुरा उठेका छन् तपाईँले प्रतिनिधि सभातर्फ त 230 निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउनु भएको छ त्यहाँ चाहिँ के छ मधेसको कुरा गर्ने हो भने पहाडको कुरा गर्ने हो भने त्यो विषयमा अब मैले बुझिन्छ र मधेसको त अब त्यो मधेसको आन्दोलनले गर्दाखेरि नै होइन त्यो मधेसी आन्दोलनको जुन कुराहरू छ त्यही त्यसलाई केन्द्रबिन्दु बनाएर यो संशोधनलाई नै केन्द्रबिन्दु बनाएर त्यहाँ विभिन्न शक्तिहरू एक ठाउँमा तालमेल पनि गरेछ पार्टी एकीकरण पनि भएको छ त्यस कारणले त्यहाँ बेग्लै एउटा इस्यु होला होइन जहाँसम्म अब गोर्खाको मैले किनभने मैले पनि हेरिरहेको छु त्यहाँ चाहिँ नि अब एकातिर बाबुरामजीले एकदम विकासको यो देशलाई मिलाउनु पर्छ यो यो ध्रुवीकरण जो भइरहेछ यो राम्रो होइन देशको लागि भनेर चाहिँ नि देशलाई मिलाउनेतिर विकास उन्मुख गरिरहेछ भने अर्कातिर उहाँको विपक्षमा उठेको श्रेष्ठजीले चाहिँ फेरि बढी नै सैद्धान्तिक कुरा गरेर कम्युनिस्टकै बढी चाहिँ नि भनौँ न सैद्धान्तिक व्याख्या गरेर चाहिँ नि गइरहेको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि मलाई लाग्छ अहिले धेरैजसो विभिन्न पार्टीका नेताहरू पनि विकासकै कुरा लिएर गएको देखिन्छ यद्यपि विकासको प्रत्याभूत चाहिँ नि अब कति गर्न पाएछ यो त हेर्न बाँकी नै छ जस्तै काठमाडौँकै कुरा गर्ने भने काठमाडौँको मेयरले के गर्यो त जित्यो त जित्यो विकासका एकदम कुरा गरेर होइन तर काठमाडौँ त जहाँको त्यहीँ छ होइन त्यो दृष्टिकोणबाट के हो त भन्दाखेरि यो जुन शासन प्रणाली इम्पोर्टेन्ट चिज हो जसलाई मलाई पनि दुःख लाग्छ कि अब प्रचण्डले छोड्यो होइन यो देशलाई एउटा यो जुन शान्ति प्रक्रियालाई पनि तार्किक निष्कर्ष पुर्याउनुको लागि जुन किसिमले यो इलेक्सन जुन छ नि यो संविधानलाई कार्यान्वयन गर्नुको लागि जुन एउटा एक राउन्ड इलेक्सन कम्प्लिट गर्नु पर्थ्यो त्यो इलेक्सन कम्प्लिट गर्नुको लागि पनि जुन किसिमले हिजो राजनीतिक रूपमा हेर्ने हो भने त्यो चाहिँ अस्वाभाविक भए पनि
काङ्ग्रेस र माओवादी बिचको जुन एउटा गठबन्धन भएको थियो, किनभने दुवै शक्ति फेरि शान्ति प्रक्रियाको एउटा हस्ताक्षर पनि कर्ता हो भएको नाताले त्यो चाहिँ नि राजनैतिक रूपमा अमेल भए पनि व्यवहारिक रूपमा एउटा एक किसिमले यो भइदिए हुन्थ्यो भनेको चिजलाई पनि प्रचण्डले फेरि उसको चुलबुले स्वभावले ऊ फेरि फुत्त बाहिर निस्किएर अहिले कम्युनिस्ट एउटा चाहिँ गठबन्धन भनेर देशलाई अझ ध्रुवीकरण गर्ने किसिमले जुन यो प्रक्रिया हुँदै गइरहेछ यसबाट म चिन्तित छु। यो वाम गठबन्धनबाट तपाईँ देशले कम्युनिस्ट जस्तै अहिले तपाईँले देखिहाल्नुभयो नि त होइन, हामीले त कम्युनिस्ट गठबन्धनै गर्न खोजेको हो भनेर एकातिर भन्ने, अर्कातिर फेरि यता लोकतान्त्रिकले चाहिँ नि अब कम्युनिज्मभित्र चाहिँ नि अब यो लोकतन्त्रको स्थान छैन भनेर भन्दै जानु होइन, यो बेमेलका कुराहरू बढ्दै जानु, अर्कातिर फेरि ओलीले आफैले पनि अब अब चाहिँ नि काङ्ग्रेसको चाहिँ नि पार्टी नै सिद्धिने भयो, लास्ट प्रधानमन्त्री नै अब शेरबहादुर देउपा भनेपछि कता कता कम्युनिस्टहरूले जुन एउटा निषेधात्मक एउटा प्रक्रिया जुन एउटा स्टालिनिस्टिक प्रक्रिया त्यो ल्याउनु खोजेको त होइन, जो देखेर वास्तवमा हामीले हिजो जनयुद्धमै पनि हामीले स्टालिनिस्ट टेन्डेन्सीको विरुद्ध निषेधात्मक टेन्डेन्सीको विरुद्ध लड्दाखेरि हामीलाई झन् झन् खाडलमा पनि पुर्यायो होइन, र अहिले आएर फेरि त्यस्तै त्यस्तै भाषाहरू सुन्दाखेरि हामीलाई पनि चिन्ता लाग्छ। जनयुद्धमा गोर्खा पुग्दा र अहिले फेरि कम्युनिस्ट पनि होइनौँ भनेर गोर्खा पुग्दाखेरि चाहिँ के भन्छन् जनता? हामी कम्युनिस्ट होइनौँ भन्नै परेको छैन, हामी के भन्यौँ भन्दाखेरि हामी मार्क्सवादीको चाहिँ नि द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ नि हामीले अहिले पनि हामीले त्यसलाई सृजनात्मक रूपमा लिनुपर्छ भन्ने हामी गइरहेका छौँ। कम्युनिज्मभित्र पनि हामीले चाहिँ स्टालिनिस्ट कम्युनिस्ट यो ठिक छैन, तर नेपालको कम्युनिज्म वास्तव त्यसको चाहिँ बर्थ नै कहाँबाट सुरु त भयो त भन्दाखेरि स्टालिन पढेर सुरु भयो, त्यस कारणले धेरै कम्युनिस्टहरू स्टालिन प्रवृत्ति भएका कम्युनिस्टहरू र अहिले त्यतैतिर गइरहेको देख्दछु, अन्त हामीलाई पनि चिन्ता लाग्छ। स्थानीय तहमा जसरी मत तपाईँहरूले प्राप्त गर्नुभयो त्यो हेर्ने हो भने यो प्रदेश र प्रतिनिधि सभामा कति मत पाउँला या कति सिट जिताउँला र त्यसमा पनि मुलुक बनाउँछौँ भनिराख्नु भएको छ, आर्थिक समृद्धितर्फ मुलुकलाई लैजाने हाम्रो भिजन छ भनिराख्नु भएको छ, मत पर्याप्त आएन भने कसरी लैजानुहुन्छ? एक दुई ठाउँमा जितेर हुन्छ र मुलुक बनाउनलाई पर्याप्त सङ्ख्या पुग्छ सदनमा? धेरै राम्रो प्रश्न गर्नुभएको छ। मैले तपाईँलाई अघि नै भने कि दुई वर्ष नहुँदै उसले बच्चा पाउनुपर्ने स्थिति भएछ होइन, त्यो भन्दा हुँदै पनि अहिले हाम्रो एम भनेको दुईवटा एम हो है, एउटा चाहिँ हामी 3% मत कटाउन चाहन्छौँ किन राष्ट्रिय पार्टी बन्नुपर्छ, तपाईँले भने जस्तै पार्टी जोगिनु पार्टी बनाउनको लागि राष्ट्रिय पार्टी त बन्नु पर्यो नि त होइन, त्यहाँ इफेक्टिभ इन्टरभेन्सनको लागि त्यो दृष्टिकोणबाट प्रतिनिधिमूलक पात्रहरू जितोस् भन्ने हामीले चाहिँ पुरा लागिरहेछौँ। जस्तै पूर्वबाट हाम्रो मदन राई होइन, जसले चाहिँ नि एउटा आफ्नै स्टाइलमा चाहिँ नि उहाँले चाहिँ नि यो त्यो उमेरमा पनि सायद उहाँ अहिले 70 हुन लाग्यो कि के हो कुनै है, यो उमेरमा पनि उहाँ चाहिँ नि प्रत्यक्ष लड्दै हुनुहुन्छ प्रतिनिधि सभाबाट। त्यस्तै यता 3 नम्बरबाट हाम्रो प्रेम तामाङ होइन, जो अहिले रसुवाबाट उद्दै छ प्रत्यक्षमा होइन, उहाँ जितोस्। त्यस्तै 4 नम्बरबाट डाक्टर बाबुराम भट्टराई जितोस् र त्यहाँ पनि हाम्रो प्रतिनिधि सभा हरिशरण पनि उद्दै छ, उहाँ दुवैजना जितोस् भन्ने हामी हुन्छौँ। अनि त्यसपछि प्रतिनिधिमा मूलक रूपमा चाहिँ नि हामीले चाहिँ सुदूरपश्चिममा कैलालीबाट हाम्रो कृष्ण चौधरी उठ्नु भएको छ, अनि उहाँ जितोस् भन्न चाहन्छु। त्यस्तै तराईमा हामीले चाहिँ जस्तै छिन्दामस्तीमै हामीले पहिला पनि हाम्रो चाहिँ त्यहाँको गाउँपालिकाको अध्यक्ष हामीले जितेको कारणले गर्दाखेरि 70 हामीले चाहिँ नि हाम्रो गुप्ता भन्ने एकजना प्रत्याशी छ, उहाँ जितोस् भन्ने किसिमले चाहिँ हामीले गर्छ। अब 230 निर्वाचन क्षेत्रमा उठाइरहँदाखेरि यति कमले जित्नु भन्ने चाहनु किन? अहिले हामीले चाहिँ नि तपाईँले के बुझ्नुपर्छ भने अहिले हामीले बिउ राख्नु लागेको होइन, किन यो पार्टी एक्सपान्सन वास्तवमा अहिले हाम्रो मुख्य ध्याय के हो भने पार्टी बनाउनेतिर, किन हाम्रो लागि पोजिटिभ पनि छ नेगेटिभ पनि छ, चुनाव हाम्रो लागि पोजिटिभ र नेगेटिभ दुवै छ। नेगेटिभ किन छ त भन्दाखेरि हामी 2 वर्ष नहुँदै हामीले मान्छेलाई हुल्याउनु पर्यो, हामीलाई जित्नुको लागि धेरै गाह्रो छ होइन। पोजिटिभ यो मामला हो कि यसैको आवरणमा हामीले हाम्रो पार्टीहरूलाई चाहिँ बनाउनु पाइयो नि त। बेला बेलामा तपाईँहरूले पनि फेरि एकता हुन सक्ने भनेर भनिराख्नुहुन्छ नयाँ शक्तिका नेता नेत्रीहरूले, यतातिर माओवादी केन्द्रका नेताहरूले पनि एकताका लागि प्रयास भइराखेको छ नयाँ शक्तिसँग भन्ने हल्ला पनि चल्छ, किन? एउटा चिज तपाईँले के याद गर्नुपर्छ भने हामी वैकल्पिक शक्ति भनेर आइरहेछौँ
होइन हामीले सङ्गठनको संरचना नितान्त नयाँ किसिमले बनाएका छौँ, सायद तपाईँले थाहा छैन होला। हामीले सङ्गठनको संरचनालाई अहिले लेटेस्ट के गर्यौँ त भन्दाखेरि एउटा भर्टिकल संरचना भनेको जसरी अरू पार्टीहरूको जस्तै भूगोलको एउटा भर्टिकल छ, तर हामीले हरिजन्टल पनि संरचना बनाएछौँ। त्यो भनेको विज्ञहरूको संरचना होइन, त्यसपछि विभिन्न पार्टीबाट आएका पाका पाका नेतृत्वहरूको चाहिँ नि एउटा अभिभावकत्व हुने खालको एउटा संरचना बनाएको छ। दुःखको कुरा के हो भने हामीले त्यसलाई प्र्याक्टिसमै नगर्न नजाँदै हामी चाहिँ अब हामीले इलेक्सनमा जानु परेको छ होइन। वैकल्पिकको पनि हामीले सबै ठाउँमा हामीले वैकल्पिक शक्ति वैकल्पिक अवधारणा के हो त भनेर हामीले चाहिँ त्यसको प्रशिक्षणै कम्प्लिट गर्न नपाउँदै हामी चाहिँ अब इलेक्सनमा जानु परेको छ होइन। त्यो दृष्टिकोण यो सबै वैकल्पिक भएको नाताले हामीले यदि कुनै पार्टीसँग हामीले एकता गर्न खोज्यौँ भने हाम्रो आफ्नो इस्युलाई केन्द्रबिन्दु बनाएर यदि कोही जस्तै हाम्रो लागि त अहिले हेर्नुहोस् जस्तै हामी वाममा पनि वामबाट पनि त्यो आयो भने हामी वाममा जान हामीसँग उहाँहरूको साथ बुँदै हाम्रो नयाँ शक्तिसँग धेरै मिल्ने थियो हेर्नुहोस् है, एक्सेप्ट एउटामा मात्रै हाम्रो मिलेको थिएन। त्यो भनेको कम्युनिस्ट सेन्टर बनाउने, हामीले के भन्यो भने यसलाई कम्युनिस्ट सेन्टर नबनाऊ किनभने युएमएल एमाले आफै पनि 46-47 सालमा रघुजी पन्तले त्यतिखेरै यो पार्टी अब यो पार्टीको लाइन सबै चिज सोसियल डेमोक्रेटिक भइसक्यो त्यस कारणले यो सोसियल डेमोक्रेटिक पार्टी बनाऊ भनेर त्यतिखेरै उसले चाहिँ नि आवाज उठाएको थियो, यद्यपि अहिले यो मन्द हुँदै गइरहेको छ होइन। त्यो दृष्टिकोणले हाम्रो पनि के धारणा थियो भने त्यो बनाओस् भनेर हामीले माग पनि गरेका थियौँ होइन। अनि हामीलाई के लागेको छ जस्तै त्यही दिनमा पनि तपाईँले देख्नुभयो होला सबै पार्टीका नेताहरू ले समृद्धिलाई केन्द्रबिन्दु राख्यो, सुशासनलाई केन्द्रबिन्दु राख्यो होइन, अनि प्रत्यक्ष राष्ट्रपतिलाई पनि केन्द्रबिन्दु राख्यो। यो सबै त हामी हाम्रो एजेन्डासँग मिलेको, त्यस कारणले हामीलाई के विश्वास थियो भने हामी त्यहाँ गएको भए हामीले वास्तवमा हाम्रो एजेन्डामा हाम्रो हामीले नामाकरणमा पनि किनभने त्यहाँ भनेको पनि थियो होइन अहिले यसलाई विवादको विषय नभनौँ, महाधिवेशन भएपछि यो जुन तपाईँले ल्याएको कुरालाई हामीले महाधिवेशनमा एउटा एउटा बहसको लागि लग्न सकिन्छ पनि भनेको स्थिति हो। तर त्यहाँ ब्रेक भएको एउटा कारण के थियो त भन्दाखेरि विशेष गरेर त्यहाँ माओवादीहरूले नै एउटा ठुलो रोल खेल्यो किनभने नयाँ शक्तिको एउटा संयोजक होइन संयोजक मेन मान्छेलाई उहाँहरूले चाहिँ नि गोर्खामा सिट नदिने भएपछि होइन हामी चाहिँ नि अब त्यहाँ बस्ने हामीलाई चाहिँ ठाउँ निषेधै गर्यो उनीहरूले भन जुन स्टालिनिस्ट जुन निषेधात्मक जुन एउटा अवधारणा उनीहरूले ल्यायो होइन, जुन स्टालिनिस्टिक जुन टेन्डेन्सी हामीले त्यही देख्यो देखेपछि हामीले छोड्यौँ। अन्त्यमा अब मत कुन आधारमा दिने, तपाईँ त पढे लेखेको महिला पनि हो नेत्री पनि हो, पार्टीलाई भन्दा देशलाई बनाउने हो भने आम जनताले बुझ्नुपर्ने कुरा के देख्नु भएको छ? मत मलाई के लाग्छ अहिले जस्तो अहिले विश्वमा एउटा टेन्डेन्सी देखिरहेछ, एकातिर तपाईँको लिबरल डेमोक्रेसीको नाउँबाट आफू केन्द्रित आफै सबै चिज भन्ने किसिमले जुन अमेरिकाको ट्रम्पले सबै चिज आफूलाई केन्द्रित गरेर देशलाई समेत एउटा गुमराहमा लगिराख्यो भनेर त्यहाँको चाहिँ नि कुरा भइरहेको स्थितिमा होइन, जस्तै त्यहीँ पनि मैले सुनेको छु 60% जति त्यहाँको व्हाइट हाउसभित्रकै कर्मचारीहरूलाई उसले निष्कासन गरेर त्यही ठाउँ पनि अब के होला भन्ने चाहिँ नि एउटा त्रास भइरहेको भन्ने न्युजमा आइरहेछ होइन। त्यस्तो चिज पनि हुँदैन हेर्नुहोस् त त्यो नियोलिबरलिज्म सबैलाई आफूलाई केन्द्रबिन्दु इन्डिभिजुअललाई केन्द्र त्यो पनि एउटा अति हो होइन। अर्को अति फेरि राज्यबाट निर्देशित सोसियलिज्म यानि आम जनताको सुरक्षाको नाउँमा पुरै रिजनलाई पुरै विश्वलाई नै थर्कमान गर्ने गरिकन मिसाइलमाथि मिसाइल हमला गरेर नयाँभन्दा नयाँ आणविक हतियारहरूको भण्डारको कम्पिटिसन गराउने जुन उन्मुख गरिरहेछ नर्थ कोरिया जस्तो, त्यो पनि पागलपना हो होइन। त्यस कारणले चिज के हो त भन्दाखेरि चिज हामी सोसियल एनिमल भएको नाताले गर्दाखेरि मुख्यत समाजमा रहने मुख्यत तपाईँको चाहिँ ग्रुपभित्र होइन एउटा इन्डिभिजुअलको अपनत्व होइन निजित्व होइन र आफ्नो क्षमता अभिवृद्ध यसलाई रिफ्लेक्ट गर्ने गरिकन यो सोसियल डेमोक्रेटिक जुन चाहिँ नि वाम लोकतान्त्रिक भनिरहेछ यो वास्तवमा अहिले हामीले जुन उठान गरेका छौँ यो विश्व ट्रेन्डलाई हेरेर पनि विश्व ट्रेन्डको अतिवादलाई ल्याउनको लागि पनि र अझ नेपालको परिवेशमा जहाँ एकातिर चीन कम्युनिस्टको नाउँमा
अझ कम्युनिस्ट गए जस्तै जस्तै जिउँदै हुँदाखेरि पनि सी जिनपिङको चाहिँ नाममा चाहिँ वादको रूपमा आइरहेछ, जस्तै माओ त्सेटुङ विचारधारा भने जस्तैले अहिले चाहिँ नि सी जिनपिङको चाहिँ विचारधारा आइरहेछ होइन, बढी कम्युनिस्ट भइरहेको स्थिति। अर्कातिर फेरि भारत अब एउटा चाहिँ हिन्दू राष्ट्रको नाउँमा चाहिँ नि हिन्दू धर्मको आधारमा चाहिँ अझ राइटतिर गइरहेको स्थितिमा राष्ट्र चाहिँ होइन त्यस त्यो दृष्टिकोणबाट त्यसले नेपालमा असर पार्यो भने हेर्नुहोस् त हाम्रो पार्टीहरू पनि यसरी डिभाइड हुन थाल्यो भने त यो देश त रहन्छ कि रहन्न भन्ने यस्तो संवेदनशीलको परिस्थितिमा हामीले एउटा मिडल रोड जुन छ नि दुइटैको एक्सट्रिममा नगइकन होइन अहिलेको परिस्थितिमा 500 है होइन यो 500 भनेको कुनै भविष्यको कुरा होइन, जुन चिज अहिले पनि प्राप्त गर्न सक्छ होइन, अहिलेको नयाँ संविधानले माग गरेअनुसार त्यसलाई संस्थागत गर्ने गरिकन चाहिँ यो 500 को अवधारणा जुन हामीले मूलत समृद्ध समावेशी स्वावलम्ब अनि त्यसपछि सुशासन अनि त्यसपछि समुचित समाजवाद होइन यसरी चाहिँ 500 हामीले एउटा हातमा 5 अङ्गुलीको रूपमा लिएका छौँ र एउटा देशको एउटा प्रष्ट भिजन भएको को रूपमा आँखा हामीले बोकिरहेका छौँ र आँखालाई यो 5 औँलाले चाहिँ नि भोट हाल्नु भन्ने चाहिँ नि हामीले माग गरिरहेका छौँ। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति नेपालकी नेत्री हिसिला यमी। माउन्टेन संवादमा उहाँसँग चुनावकै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।